शम्भु थापाजी, तपाईलाई फायर साइडमा स्वागत छ। धन्यवाद। म सुरुमा एउटा नमिठो प्रश्नबाट सुरु गर्न चाहन्छु। हुन त यो प्रश्न सुन्दैमा आफैमा मैले सोधिरहँदाखेरि पनि म खुसी छैन। आज नेपालको संविधान र मानिसहरूले प्रयोग गर्ने, टेबलमा राखेर प्रयोग गर्ने टिस्यु पेपर, जुन जति बेला पनि डल्लो पारेर च्यातेर फाल्न मिल्छ, त्यो टिस्यु पेपर र शासकहरूका लागि नेपालको संविधान एउटै हो, उस्तै देखियो? त्यो एउटै त होइन। अब यो काल परिस्थितिले, समयले मान्छेको जुन शासन गर्ने अभिष्ट, अभिलाषा, त्यसमा जोडिने जुन मानवीय प्रवृत्तिहरू संसारमा दोहोरिन्छन्, ती दोहोरिने नेपालभित्र पनि देखा परे। त्यसकारण त्यसरी देखा परेको कारणले गर्दाखेरि संविधान च्यातिएकै हो कि संविधान धुजा धुजा भएको हो कि त्यो टिस्यु पेपर जस्तो हो कि भन्ने प्रश्न सबैतिर उभिएको छ। र सामान्य मान्छेहरूले पनि अहिलेका जुन शासन गर्ने हामीले जो प्रधानमन्त्री पाएका छौँ, जो राष्ट्रपति पाएका छौँ, यति हिंसाबोध गरेका छन्। म त्यति मात्रै शब्द प्रयोग गर्दछु। यति हिंसाबोध र यति अमानवीय दृष्टिकोणका मानिसहरू रहेछन् भनेर भनेका छन्। त्यसले गर्दाखेरि तपाईँले जुन कुरा उठाउनुभयो, समाजमा उठिरहेको, समाजमा व्यक्त गरिरहेको भावनाको प्रश्न राख्नुभयो, यसलाई म एउटा कानुनको विद्यार्थीको नाताले शासकहरूको जुन शैली हो, शासक खास उहाँहरू संविधानको रक्षक, प्रजातन्त्रको रक्षक, लोकतन्त्रको रक्षक होइन कि शासन मात्रैसँग जुन जोडिएको जुन अभिष्ट छ, त्यो कारणले गर्दाखेरि यस्तो देखा परेको। सेवा मनी ट्रान्सफरको साथमा त्यसो भए अहिले नेपालको संविधानको हैसियत के हो? त्यत्रो जनताको सङ्घर्षको बलमा दशक जति खर्च गरेर, त्यति धेरै लगानी गरेर नेपाली जनताका प्रतिनिधिहरूले बनाएको नेपालको संविधानको हैसियत के हो? यो नेपालको संविधान ज्यादै बलियो संविधान छ। बलियो संविधान छ। यसले प्रजातन्त्रको रक्षा, लोकतन्त्रको रक्षा यसले गर्छ। दुईजना मानिसको सनकको भरमा यो संविधान का व्यवस्थाहरू निष्क्रिय हुने, प्रजातान्त्रिक संस्थाहरू निष्क्रिय हुने, प्रजातान्त्रिक हाम्रा अधिकारहरू तपाईँको क्रियाशील नहुने, निष्क्रिय हुने भन्ने कुरा आउँदैन। त त्यसकारण संविधान धेरै धेरै बलियो छ। म यहाँनिर तपाईँलाई कहाँबाट सुरु गर्न चाहन्छु भन्नुहुन्छ भने, जस्तो एकछिनलाई अहिले सरकार बनाउने प्रश्नमा केन्द्रित हुँदाखेरि एउटा मात्रै तपाईँले धाराको उपधारा हेर्नु भए पुग्दछ। 76 को उपधारा 5 मा त्यहाँ सरकार नबनेमा भन्ने शब्द छैन। कसैको दावा पर्यो भनेदेखि त्यसले विश्वासको मत प्राप्त गर्न सकेन भन्ने मात्रै व्यवस्था छ 76 को 5 मा। मैले तपाईलाई अहिले सिधै लान खोजेको कुरा के हो भन्नुहुन्छ भने, राष्ट्रपतिले यो 76 को 5 बमोजिम जब शेरबहादुर देउबाजीको चाहिँ उहाँको निवेदन पर्यो, निवेदन परिसकेपछि अर्को सरकार बन्न नसकेमा भन्ने उहाँले अधिकार प्रयोगै गर्न पाउनुहुन्न। मैले यो शब्दमा सबै, अब यो फायर साइड भनिसकेपछि अति नै लोकप्रिय के भनेदेखि कार्यक्रम हो। पहिला 76 को 5 मा कसैको निवेदन परेमा, सरकार बनाउने सन्दर्भमा निवेदन परेमा त्यसले विश्वासको मत प्राप्त गर्न जानै पर्दछ भन्ने 76 को 5 मा छ। उनले विश्वासको मत प्राप्त गर्न सकेन भने मात्रै 76 को उपधारा 7 बमोजिम अनि राष्ट्रपतिले सरकार बन्न सकेन है भनेर चाहिँ के भनेदेखि भन्नुहुन्छ। के कुरा बुझ्नु जरुरी छ, यति यति स्पष्ट छ संविधान। तपाईले कसैको निवेदन पर्यो भने उनले विश्वासको मत प्राप्त गर्नै पर्छ 76 को 5 बमोजिम। अब 7 मा त्यहाँ शब्द जोडिएको छ। 76 को उपधारा 7 तपाईले पल्टाएर हेर्नुभयो भनेदेखि विश्वासको मत प्राप्त गर्न नसकेमा वा सरकार बन्न नसकेमा भनेपछि विश्वासको मत प्राप्त गर्नुपर्ने शेरबहादुरजीको बाध्यात्मक अधिकार छ। संविधान त प्रष्ट छ। हेर्नुहोस्, संविधान यति प्रष्ट थियो, अस्ति पनि संसद विघटन गर्न पाइँदैन थियो। अस्ति संसद विघटन गर्नुभयो।
संसद विघटन गर्दा पनि संविधानमा छैन भनेर हामीले जे संविधानमा लेखिएको छ त्यो कुरालाई हामीहरूले वकालत गर्यौं हो। त्यति लामो बहस भयो र अदालतबाट पुस 5 मा विघटित संसद पुनर्स्थापित भयो। तत्पश्चात पनि त्यो फैसलाको पूर्ण पाठ नआउँदै फेरि अहिले संसद विघटन भयो। यो प्रकरणलाई हेरेर दुई थरी टिप्पणीहरू अहिले भइरहेका छन्। प्रधानमन्त्री आफै के भन्दै हुनुहुन्छ, लोकतन्त्रलाई अझै सुदृढ बनाउनका लागि, जनमतका लागि, जनादेशका लागि, संसदलाई अझै सबलीकृत गर्नका लागि चुनावको घोषणा गरिएको हो भनेर सत्ता पक्षको एक थरी मत छ भने अर्को थरी मत के पनि आइरहेको छ भने प्रधानमन्त्रीले राष्ट्रपतिको सहयोगमा व्यवस्था नै ढाल्ने सनकका भरमा यो पटक पटक संसद विघटन गर्ने काम गरिरहेका छन् भन्ने खालको टिप्पणी छ। सत्य चाहिँ के हो थापाजी? सत्य एकदम विवाद भन्दा माथि उठ्ने जुन व्यवस्था छ, जुन संविधान यस्तो कुरा होइन जो प्रधानमन्त्रीले मात्रै बुझुन् र राष्ट्रपतिले मात्रै बुझुन्, सर्वोच्च अदालतका न्यायाधीशले मात्रै बुझुन् र संविधान चाहिँ केही वकिलहरूले मात्रै बुझुन् भन्ने होइन। संविधानको 99% भाषा हामी सबैले बुझ्ने हुन्छ। 99% 1% के कसो हो भन्ने हुन्छ। अब म यहाँनिर अहिलेको प्रधानमन्त्रीलाई तपाईले सोधेको प्रश्नमा सिधै उत्तर दिन चाहन्छु। अहिलेको प्रधानमन्त्रीलाई निर्वाचन भन्ने शब्द पनि उच्चारण गर्ने अधिकार छैन संसदको। किन भन्नुहुन्छ भनेदेखि अहिलेको प्रधानमन्त्री बाटाबाट बोकिएका प्रधानमन्त्री हुन्। 76 को 3 बहुमत भनेपछि ठुलो दलको नेताले बोकिएको। उहाँले हाउसलाई, सदनलाई विघटन गर्न, निर्वाचन गर्न त्यति बेला पाउनुहुन्छ जति बेला उहाँ चाहिँ सदनमा प्रस्तुत हुनुहुन्छ। अहिले विश्वासको मतको पनि कुरा छोडिदिनुहोस्, सदनमा एकचोटि जानै पर्छ। सदनमा एकचोटि जानै जानु भएको छैन। जानै नगएको मैले यो प्रधानमन्त्रीलाई चाहिँ के भनेको छु भनेर भन्नुहुन्छ भनेदेखि यो मन्त्री परिषद चाहिँ यो विघटन उन्मुख मन्त्री परिषद हो। यो मन्त्री परिषद जस्तो एकछिनलाई के मानौँ त भन्नुहुन्छ भने 76 बहुमत पहिले दावा गर्यो म प्रधानमन्त्री हुँ भनेर भन्यो, अनि त्यस पछाडिबाट गएर चाहिँ उनलाई राष्ट्रपतिले नियुक्ति गर्नुभयो। उहाँ सदनमै नगइकन तपाईँ विघटन गर्न सक्नुहुन्छ त? सदन त्यसले विघटन गर्न पाउँछ जो सदनमा पुग्दछ। मैले अहिले भन्न गइरहेको हिजो सर्वोच्च अदालतको फैसलापछि उहाँ विश्वासको मत लिन आउनुभयो, विश्वासको मत प्राप्त भएन। विश्वासको मत प्राप्त नभइसकेपछि उहाँलाई बाटो मतलब हिँडिरहेको एउटा व्यक्ति प्रधानमन्त्री नियुक्ति गर्नुपर्ने भएको हुनाले 76 को 3 को व्यवस्था भनेको ठुलो दलको नेता भनेर भनेको हिँडिरहेको एउटा व्यक्ति हो। उहाँलाई नियुक्ति मात्रै गरिदियो। उहाँले निर्वाचनको कुरा गर्नको लागि त उहाँ कहाँ जानुपर्छ? अब म निर्वाचनमा जान्छु, यस्तो भएन भने यस्तो हुन्छ भन्नको लागि त उहाँ सदनमा तपाईँको जानु पर्छ। त्यसकारण मैले एकदम विचार गर्नुहोस्। मैले यो कुरा यो कार्यक्रम मार्फत म फेरि पनि प्रष्ट रूपमा भन्न गइरहेको छु। त्यो प्रधानमन्त्रीले सदनको सन्दर्भमा, सदनको समाप्तिको सन्दर्भमा सदन अब बस्न सक्दैन भन्ने अधिकार त्यसलाई रहन्छ जो अगाडि एकचोटि सदनमा जान्छ। अब यो प्रधानमन्त्री त डरले संसदको म सदनमा जानै सक्दिनँ भनेर राष्ट्रपति समक्ष डरले, हेर्नु म सदनमा पुग्नै सक्दिनँ भनेर डरले उहाँले कागज पठाउनु भएको छ। त मैले के भन्न गइरहेको छु भन्नुहुन्छ भने यो प्रधानमन्त्री जो म सदनमै जान सक्दिनँ भन्ने प्रधानमन्त्रीले अब म सदनको अर्को चुनाव गराउँदछु भन्ने त हैसियतै छैन। त्यसकारण तपाईँलाई फेरि पनि त्यति बेला निर्वाचनको कुरा गर्न सक्दछ त्यो प्रधानमन्त्रीले जसले 76 को 2 बहुमत सदनमा जाओस्, 76 को 3 बहुमत सदनमा जाओस्, 76 को 5 बहुमत सदनमा जाओस्। फेरि पनि म यहाँनिर एकछिनलाई मान्नु, शेरबहादुर देउवाजीलाई नियुक्ति गरियो। शेरबहादुर देउवाजी नियुक्ति हुनुभयो, विश्वासको मत नलिकन उहाँले विघटन गर्न सक्नुहुन्छ त? वा विश्वासको मतको वा सदन बस्ने प्रक्रियामा नगइकन सक्नुहुन्छ त? सेवा मनी ट्रान्सफरको साथमा त्यसकारण
भनेको प्रश्न छ एकपटक प्रधानमन्त्री कुनै पनि धारा मुताबिक संसद प्रधानमन्त्री नियुक्त भइसकेपछि संसद फेस गर्नुपर्छ या त त्यहाँ विश्वासको मत आर्जन गर्नुपर्छ वा संसदको कन्फिडेन्स लिएर मात्रै निर्वाचनमा जाने नजाने भन्ने तय गर्नुपर्छ। हो यो यति प्रश्न छ। यो अहिले तपाईको यस्तो चोरी यस्तो डकैती शैली किन मैले भनिराखेको छु भन्नुहुन्छ भने तपाईले सदनको त पनि भन्न पाउनुहुन्न अहिले प्रधानमन्त्रीज्यू। भनेपछि यो सबै प्रक्रिया प्रधानमन्त्रीले मैले विश्वासको मत आर्जन गर्न सक्दिनँ भनेर क्याबिनेटमा छलफल गरेर त्यस पश्चात राष्ट्रपति समक्ष अब नयाँ सरकारको गठनको बाटो खोलौँ, मार्ग प्रशस्त गरेँ मैले भनेर भन्नु, राष्ट्रपतिले नयाँ सरकार गठनका लागि धारा 76(5) अनुसार दाबी पेश गर्नका लागि आह्वान गर्नु, त्यो दाबी पेश हुनु, त्यस पश्चात जे प्रकरण भयो प्रतिनिधि सभा विघटन र निर्वाचनको घोषणा, यो सबै कुरा बताइदिनुहोस् नागरिकले बुझ्ने भाषामा के यो सबै कुरा असंवैधानिक हो? मैले सुरुदेखि मेरो भनाइ यो प्रकरणमा के छ भन्नुहुन्छ भने जब प्रधानमन्त्रीको यस्तो पत्र गयो र राष्ट्रपतिले 21 घण्टाको समय दिएर निष्कासन गर्नु, मैले राजनीतिक दलका शीर्षस्थ मानिसहरूलाई शीर्षस्थ नेताहरूलाई मैले के भने भन्नुहुन्छ भने यो सम्पूर्ण खाली विद्यादेवी भण्डारीजीलाई एकजना मात्रै मान्छे मन परेको छ। अहिले मैले यो नाम लिनुको अर्थ छ, हेर्नुहोस् राष्ट्रपति भएको भए राष्ट्रपतिको कुरा आउँदथ्यो, उहाँलाई केपी शर्मा ओलीजीदेखि बाहेक अरू मान्छे उहाँलाई चाहिएको छैन। हेर्नुहोस् त्यसकारण मैले भने के भन्नुहुन्छ भने उहाँले यो सत्ता दिनुहुन्न है, केपी शर्मा ओलीजीदेखि बाहेक अरूलाई दिनुहुन्न। अनि मैले त्यस पछाडिको तर्क के राखेँ त भनेर भन्दाखेरि त्यो प्रधानमन्त्रीले राष्ट्रपतिका म विश्वासको मत लिन्न भनेर पत्र पठाउने होइन, उसले त्यो सँगसँगै जोडिएको सिधै क्रियाशील भएको व्यवस्था के छ भन्नुहुन्छ भने जब प्रधानमन्त्री नियुक्ति हुन्छ, प्रधानमन्त्री नियुक्ति हुने बित्तिकै त्यही मितिमा त्यही दिनमा नभए 5-10 दिन पछाडि प्रधानमन्त्रीसँग सल्लाह पनि गर्नु पर्दैन। राम्रो राष्ट्रपति छन् भने सल्लाह पनि गर्न सक्छन्, तपाईँ 30 दिन मध्ये कुन दिन चाहिँ विश्वासको मत लिने हो म घोषणा, यो राष्ट्रपतिले गर्ने काम हो। यो प्रधानमन्त्रीको विवेकमा छैन। हेर्नु यो प्रधानमन्त्रीको सम्मतिमा प्रधानमन्त्रीको उनैले घोषणा गर्नुपर्छ, सदन जिउँदो हुन्छ। हेर्नु राष्ट्रपतिले तपाईको यसरी नियुक्ति गरेको प्रधानमन्त्रीलाई विश्वासको मत लिनको लागि 30 दिनको फलानो दिन मैले तय गरेको छु र जिउँदो हुन्छ। अनि त्यो दिन गएर चाहिँ के भने प्रधानमन्त्रीले भन्ने। त्यसकारण मैले यहाँनिर भन्न खोजेको यो जुन प्रक्रिया उहाँहरूले सुरु, किनभने राजनीतिक दलहरूले त्यहाँ पुगेर विश्वासको मत दिन पनि सक्छन्। हेर्नुहोस् यस्तो बेला छ, तपाईँले अहिले चलाउनुहोस्, तपाईँले यो उच्च विधेयक ल्याउनुहोस्, विधेयक भने यो चाहिँ के अर्थ सम्बन्धी काम गर्नु, सबै ल्याउनुहोस्, बजेट ल्याउनुहोस् भन्न पनि सक्छन्। उनीहरूको बिचमा सबै तौर तरिका हुन्छ। तर अहिलेको प्रधानमन्त्री र राष्ट्रपतिले अस्ति पनि संविधानमा नभएको व्यवस्थाबाटलाई झिकेर देखाएर यो खान खोज्नुभयो। यो पार्लियामेन्ट खाएर उहाँहरू आफ्नै प्रकारका केही मानिसहरूको एउटा निर्वाचन देखाएर एउटा सत्तामा हालिमुहाली गर्न चाहँदै हुनुहुन्छ। अहिले पनि त्यही कुरा गर्यो। त्यसकारण मैले यहाँनिर राजनेताहरूलाई के भनेको थिएँ भनेर भन्दाखेरि तपाईँहरू बस्नु सदनमा, तपाईँहरू अहिले जिउँदो छ सदन, यसरी राष्ट्रपतिले पठाएको पत्रको आधारमा हामीहरू बस्यौँ, हामीहरू बहुमत सदस्यहरू बस्यौँ, यहाँबाट सभामुखबाट प्रमाणित गरेर प्रधानमन्त्री फलानलाई नियुक्ति गर्यौँ, भोट पनि तपाईँको चाहिँ के भने विश्वासको मत पनि आजै हामीहरूले व्यक्त गर्यौँ भनेर पत्र चाहिँ के भनेदेखि पठाइदिनुहोस्। अनि राष्ट्रपतिले गैर संवैधानिक कार्य गरेको हुनाले त्यो प्रक्रियालाई पनि तपाईँहरू चाहिँ के भनेदेखि थालनी गर्नुहोस् भनेर एउटा यो भनेको थिएँ। हेर्नुहोस् अर्को चाहिँ यहाँबाट पठाएर तपाईँ राष्ट्रपतिको सन्दर्भमा छलफल सुरु गर्नु, अब सदन मर्दैन है भन्ने कुरा व्यक्त गर्नुहोस् भने यिनीहरूको जुन जबरजस्तीपना छ नि, भनेको राष्ट्रपतिले प्रतिनिधि सभा विघटन भएको घोषणा सहितको विज्ञप्ति निकालिसक्दाखेरि पनि संसदले आफ्नो तजविधी अधिकार हो भनेर संसदको बैठक बसेर त्यसलाई प्रतिवाद गर्नुपर्ने थियो। ई सेवा मनी ट्रान्सफरको साथमा आज पनि त्यो संसदले गर्न सक्छ। मैले पहिलो त त्यति बेर जति बेर उहाँले 100 धारा 76 को उपधारा 5 मा सरकारको आह्वान गर्नुभयो त्यति बेरै बस्ने भनेको पहिल्यै बस्ने, अनि ती सदनबाटै सरकार गठन सुरु गर्ने उहाँले भन्नुभयो, संख्या ती गर्ने,
हाम्रो सदन सुरु भयो, फलानु प्रधानमन्त्री भयो भन्ने जाने पठाइदिने नाम होइन। त्यो कुराले झनै ठुलो द्वन्द्व निम्तिन सक्ने सम्भावना हुन्थेन र? संसद बोलाउने काम त सरकारको हो, राष्ट्रपतिले सरकारको सिफारिसमा राष्ट्रपतिले बोलाउने हो। तर कुरा के हो भन्नुहुन्छ भने जुन सरकारको प्रमुखले संविधान नै मान्दैन भने संविधान नै, म तपाईलाई 1653 को क्रमवेलले किन राजालाई काटे त? मान्छे आजित हुन्छ क्या। मैले यहाँ कुनै द्वन्द्व हिंसाको कुरा गरिरहेको छुइनँ। किन क्रमवेल तपाईँको पछि मैले एउटा डेट पनि 20 अप्रिल हो, त्यो संवैधानिक इतिहासमा लामो तरिकाले आउँछ। हेर्नुहोस् है किन पसेन, मान्छे आजित हुन्छ। हेर्नुहोस् यिनलाई पठाएको संविधानको रक्षा गर्न, यिनीहरू संविधान खाएर आफ्नै पोल्टाको मान्छेको मात्रै निर्वाचन, त्यो अध्यादेशबाट निर्वाचन भयो, हामी मात्रै भयौँ भन्ने भइहाल्यो नि। यिनीहरूको त्यो कारणले गर्दाखेरि मैले वास्तवमा हेर्नुहोस् अस्ति जुन दिन शुक्रबारको दिन यदि सदन बसेको भए, राष्ट्रपतिले पठाएकै पत्रको आधारमा बस्या भए के हुन्छ त? त्यहाँ तपाईँको सही गरेर त्यहाँ सरकार गठन गरेर त्यहाँबाट पठाएको भए के हुन्छ? उहाँले शपथ ग्रहण गर्नुपर्छ कि पर्दैन? थापाजी, अब यो प्रकरण यतिमै मात्रै सकिँदैन। राष्ट्रपतिबाट सरकार गठनका लागि आह्वान हुन्छ, दाबी दुईवटा पर्छ, त्यो दुईवटा दाबी दुवैलाई अस्वीकृत गरिन्छ, राति प्रतिनिधि सभा विघटन हुन्छ, नयाँ निर्वाचनको घोषणा हुन्छ, जसलाई पनि आज असंवैधानिक भनेर विपक्षी गठबन्धन अदालतको ढोकामा पुगेका छन्। हाम्रो पक्षलाई सरकार गठन गर्ने बाटो खोलिदिनु पर्यो अदालतले भनिराखेका छ विपक्षी गठबन्धनले। के अब अदालतले सरकार गठन गरिदिनु पर्ने हो? जब मसँग बहुमत पुर्याउन सक्दिनँ भनेर उहाँले सल्लाह सम्मति राष्ट्रपतिलाई दिनुभयो, दिइसकेपछि अब उहाँले फेरि दावा गर्ने अधिकार नम्बर 1 छैन। नम्बर 2 अब फेरि पनि बुझ्ने भाषामा म राख्छु, त्यस्तो प्रकारको प्रधानमन्त्री 76 को 3 बजेको प्रधानमन्त्रीले विश्वासको मत ल्याउन नसक्ने भयो भने अन्य कसैले ल्याउन सक्छ भन्ने 76 को 5 चाहिँ अरूको लागि हो। त्यो अरू भनेको अहिलेको प्रधानमन्त्रीदेखि बाहेक हेर्नुहोस् है त्यो शब्द, त्यहाँ शब्द के छ? त्यस्तो प्रधानमन्त्रीले विश्वासको मत ल्याउन नसक्ने भएमा अरू कसैले तपाईँको प्रतिनिधि सभाका सदस्यले भनेपछि प्रधानमन्त्रीलाई ठाउँ छ र त्यहाँ निवेदन दिने? सेवा मनी ट्रान्सफरको साथमा मैले तपाईँ मार्फत मैले स्पष्ट गर्न खोजेको त्यो निवेदन दिन पाउने, दुईटा निवेदन पर्यो भन्न पाउने छ र? तर उहाँले विपक्षी गठबन्धनको भन्दा धेरै मत मसँग छ, 153 मत छ भन्ने दावा उहाँले पेश गर्नुभयो। हो, मैले भने त्यो त दिनै पाउने छैन। यदि उहाँसँग त्यस्तो थियो भने 30 दिनभित्र फेरि पनि 30 दिन त नआएको थिएन, उहाँले विश्वासको मत कहाँ लिनु पर्थ्यो? संसदमा। उहाँसँग यदि त्यत्रो मान्छे थियो भने त उहाँ त प्रधानमन्त्री हो नि। उहाँले त कागज पेश गर्ने, उहाँले आदेश दिने ठाउँ त कहाँ छ? सदन हो नि उहाँको लागि। त्यसकारण मैले यति प्रश्न के भन्न खोजेको छु भन्नुहुन्छ भने उहाँसँग 153 छ भने उहाँले त्यहाँ कागज पेश गर्न, उहाँ त प्रधानमन्त्री नै हुनुहुन्छ नि। एकचोटिको प्रधानमन्त्रीलाई फेरि प्रधानमन्त्री नियुक्ति हुने कहाँ व्यवस्था छ? त्यो त पोजिसन चेन्ज भएर मात्रै हुन्छ। त्यसकारण पहिला फेरि पनि 76 को उपधारा 5 मा अन्य सदस्यहरूलाई छ। तपाईले यसो भनिरहँदाखेरि मैले एउटा कुरा सम्झेँ, प्रश्न भयो नि तपाईलाई पनि। उहाँले एउटा भनेको सन्दर्भ यहाँनिर म सम्झिन चाहन्छु, तपाईलाई पनि सम्झना छ। यदि यो कुर्सीमा म नरहने हो भने यो कुर्सीमा भाँचेर छोड्छु भन्ने खालको अभिव्यक्ति उहाँको सार्वजनिक भएको थियो। अहिले के उहाँले कुर्सी भाँच्नुभयो? उहाँले भाँच्ने मात्रै होइन, तपाईँ हामी सम्पूर्णलाई तबाह पारिदिनु भयो, यो देशलाई तबाह पार्नुभयो। अहिले म हेर्नुहोस्, अहिले निर्वाचन अस्तिको दुईटा शब्द यहीँनिर म राख्न चाहन्छु। भारतको सर्वोच्च अदालत र तपाईँको चाहिँ के उच्च अदालतहरूले, पछि सर्वोच्चले त्यसलाई करेक्सन गरेन, यो ठिकै छ भन्यो। त्यो अस्ति जुन 4वटा प्रदेशमा जुन चुनाव भयो त्यहाँ त रेगुलर नै नियमित रूपमा हुनुपर्ने चुनाव थियो, हाम्रो नियमित रूपमा हुनुपर्ने चुनाव होइन। निर्वाचन आयोगले यो चुनाव गरेर जीवन जुन मार्यो, भारतीय जनताहरूलाई जुन मार्यो, त्यो मर्डर हत्यारा हो भन्यो निर्वाचन आयोगलाई।
हो मेरो प्रश्न होइन, यो अब यो प्रश्न अहिले पनि तपाईँलाई थियो। मैले यहाँनिर भन्न खोजेको अब दुईटा शब्द। अहिले तपाईँको चुनाव, अहिले हाम्रो नियमित चुनाव पनि होइन। अहिले चुनावमा जानु भनेर भनेको मानवता विरोधी, हामीलाई मार्न अनि नागरिकहरूलाई मार्नको लागि, मृत्यु वरण गराउनको लागि दुरुत्साहन गर्ने किसिमले यो निर्वाचन आएको छ। यस्तो डेट यो समयले पनि कानुनको प्रयोग कहाँ हुन्छ त भन्नुहुन्छ भने तपाईँलाई सामाजिक अवस्थाले पनि तपाईँलाई दिनु पर्यो। जस्तो इमर्जेन्सी लागेको बेलामा तपाईँ र मेरा सम्पूर्ण अधिकारहरू बराबर आउँदैनन् नि, सङ्कटकाल लागेका बेला सामाजिक परिवेशले केही कुराहरू चाहिँ तपाईँको चाहिँ के भने तय गर्दछ नि। त्यस्तै अहिलेको सामाजिक परिवेशले उहाँहरूलाई के छ त भन्नुहुन्छ भने म तपाईँलाई यति जानकारी एकदम म स्पष्ट गर्न चाहन्छु। अस्ति आज त्यो उहाँहरूको आउनुभन्दा अगाडि यो हेटौँडामा जुन चाहिँ के भनेदेखि गृहमन्त्री भर्सेलहरूको जुन निर्वाचन भयो, भयभरका सिडिओहरूलाई, प्रशासनिक व्यक्तिहरूलाई, जसले देवकोटाजीलाई भोट हाल्दछ तिनीहरूलाई रोक्नु पर्यो भन्ने उहाँहरूको ठुलो षड्यन्त्र। त्यसको बावजुद पनि त्यति भोट खस्यो। फेरि म अर्को कुरा तपाईँलाई भन्न चाहन्छु, जुन प्रधानमन्त्री मसँग विश्वासको मत म लिन सक्दिनँ भनेर भनिसकेपछि पत्रकार सम्मेलन गर्नुहुन्छ, उहाँ किन सदनमा जानुहुन्न? सदनमा गएर सरकार गठनको कुरा गर्ने कि? त्यही त थापाजी मलाई बताइदिनुहोस्, प्रधानमन्त्रीले बोलेका कुराहरू, प्रधानमन्त्रीका अभिव्यक्तिहरू सुन्ने हो भने नागरिकलाई लाग्छ कि हाम्रा प्रधानमन्त्रीलाई सबै थोक थाहा छ। त्यो जीव विज्ञानको कुरा होस्, त्यो केमिस्ट्रीको कुरा होस्, वा नेपालमा विद्यमान कानुनहरूको धारा उपधारा सबै थाहा छ भन्ने जस्तो लाग्छ, सुनिन्छ। धर्मशास्त्रको बारेमा उहाँलाई ज्ञान छ। संसारमा भएका ज्ञानका स्रोतहरू कहाँ कहाँ छन् सबै थाहा छ। कोरोनाको स्रोत के हो र त्यसको उपचार के हो भन्ने बारेमा पनि उहाँलाई थाहा छ भन्ने जस्तो लाग्छ। यो सबै कुराहरू चाहिँ उहाँलाई थाहा नभएर गर्नुभयो हो, उहाँले कुनै निश्चित केही उद्देश्य राखेर यो गरिराख्नु भएको छ? के का लागि गरिराख्नु भएको छ, कसका लागि? यसको सठिक उत्तर दिन चाहन्छु। प्राविधिक कुरामा कोरोनाको सम्बन्धमा उहाँलाई के थाहा रहेछ भन्दाखेरि बेसार पानी खाएपछि कोरोनाको हुन्छ भन्नुभयो। बेसार पानी भन्नुभएको छैन, त्यो पनि भन्दा भयो हुन्थ्यो। त्यही प्रकारको ज्ञान रहेछ संविधानमा पनि। संविधान प्राविधिक कुरामा तपाईँ र मेरो चाहिँ के भने तपाईँहरूको एउटा जुन पत्रकारिताको अधिकार छ, चौथो अङ्ग जुन ESTAT भन्छ, STAT होइन, अब त्यो जुन सम्पत्ति हो त्यसको सन्दर्भमा जुन जानकारी छ उहाँ आउनुहुन्छ। मैले भन्न खोजेको संविधानमा पनि यस्तै, अब लज्जित हुनुपर्ने। संसारमा मसँग यस्तो राष्ट्रपति छ, मसँग यस्तो प्रधानमन्त्री छ भनेर भन्छन्, हाम्रोमा चाहिँ लज्जित हुनुपर्ने। अझ म तपाईँलाई अझ अगाडि गएर म राख्न चाहन्छु, तथ्य नै राखौँ। यो दुईजनाको मेलमिलाप हो वा होइन भन्ने कुरा राति 1:44 को आसपासमा मन्त्री परिषदको निर्णय टाँसेको निर्णय गरिन्छ। 12:30 बजेको आसपासमा राष्ट्रपतिले निर्णय गर्छन्, मन्त्री परिषदमा जान्छ। अनि कृत्य हो यस्तो भनेर मन्त्री परिषदको प्रधानमन्त्री कराउनुहुन्छ। त्यो उहाँका जाने सम्पत्ति हो र? म यहाँनिर तपाईँको यिनीहरूको अगाडिदेखि नै पूर्व नियोजित हेर्नुहोस्। म शब्द तपाईँलाई मैले समयअनुसार भनेको छु। 21 घण्टाको समय दिने, त्यसमा प्रधानमन्त्रीलाई चाहिँ तुरुन्तै भेट्ने हेर्नुहोस्। विपक्षी दलका नेताहरूलाई पुर्याएर राखेका छ यदि यिनीहरूको कुनै हैसियतै छैन भनेर। अनि प्रधानमन्त्रीको पनि निवेदन आयो भनेको छ, म अध्ययन गर्छु भनेको छ। रातभरि तपाईँको चाहिँ के भनेदेखि मन्त्री परिषद र राष्ट्रपति एक अर्कामा तपाईँको चाहिँ के करस्पोन्डेन्स गरेर पत्राचार गरेर बस्ने, यिनीहरूको यो भन्दा नियोजित यो दुर्भाग्य। यो देशमा हामीले जसलाई पत्यायौँ वा भोलि पनि पत्याउँला, हामी गरिब मान्छेहरूले पत्याउनु पर्ने मान्छेहरू नै त्यो पत्याउने लायकका रहेन रहेछन्। हेर्नुहोस्, सांसदहरूको काम संसद जितेर आइसकेपछि सरकार गठन गर्ने हो नि, निश्चित हो नि। यो
चाहे तपाईँ 1 हेर्नुहोस्, 2 हेर्नुहोस्, 3 हेर्नुहोस्, 4 कानुन बनाउने र सरकार बनाउने कुरामा गठन सबैभन्दा गर्ने हो। ठुलो जिम्मेवारी सांसदको हुन्छ। अब मैले तपाईँलाई एउटा तर्क के वास्तविक तथ्य राख्दिन खोजेको, जब नेकपा एमालेको संसदीय दलको नेता, सबैभन्दा ठुलो दलको नेता केपी शर्मा ओलीजी हुनुहुन्थ्यो, उहाँ प्रधानमन्त्री हुनुभयो, उहाँले विश्वासको मत नै लिन नगएपछि अब उहाँको दलको मानिसहरूले उहाँले लिन गएको भए उहाँलाई दिनु पर्थ्यो। मैले अहिले एबीसीडी म मानव नेपालजीको नाम भन्छु, ढलनाथको नाम भन्छु, उहाँलाई दिनु पर्थ्यो। उहाँ लिनै जानुहुन्न भने सरकारै गठन नगरिकन सरकार गठन गर्नलाई तिमीले भोट दिनै पाउँदैनौ भन्ने व्याख्या ठिक होला कि सांसदहरूको आधारभूत अधिकार भनेको सरकार गठन गर्ने हो। जब कङ्ग्रेसले गठन गर्दिन भन्छ, एमाले गठन गर्दिन भनेर चाहिँ तपाईँको चाहिँ घोषणा गर्छ, अर्को कुनै दलले म गर्दछु भन्यो भने उनलाई तपाईँको साथ दिएर व्याख्या। म यो विषयमा फेरि पनि आउँछु थापाजी। तपाईँले अघि भनिरहेको सन्दर्भमा एकपटक अझै जोड्न चाहन्छु। रातारात पत्राचार भएको छ यो प्रकरणमा पनि, तर यति बेला महामारीले जनता आहत भएका बेलामा, अक्सिजन नभएको बेलामा, खोप नआइरहेको बेलामा, अस्पतालमा स्वास्थ्य कर्मीहरूले पर्याप्त स्रोत साधन नपाएको बेलामा, मसानमा चिहानमा समेत पालो कुर्नुपर्ने स्थितिमा यो विषयमा जनतालाई तत्काल चाहिएको विषयमा प्रधानमन्त्री, राष्ट्रपति, अन्तर्राष्ट्रिय सहयोग माग्नका लागि नेताहरू, मन्त्रीहरूले कुनै समयमा रातारात पत्राचार गरेको, तुकु काम भएको, सक्रिय भएको कतै पाइएन। त्यस्ता मन्त्रीहरूलाई, त्यस्तो सरकारलाई टिकाइराख्ने काम त यही संसदले गर्यो, यही सांसदहरूले गरे। त्यहाँनिर चाहिँ सांसदहरूले जिम्मेवारी लिनु पर्दैन? त्यहाँनिर सांसदहरू दोषी होइनन्? हो, तपाईँले भन्नुभएको निसन्देह दोषी हो, तर अब के हुन्छ भन्नुहुन्छ भने समयले जहाँ पुर्याएको हुन्छ त्यही नै गर्नु पर्दछ। हामीहरूले लडेर, हामी सम्पूर्ण लडेर संसद फेरि लिएर आइसकेपछि उहाँहरू, तर एउटा कुरा के मान्नुहोस् त भन्नुहुन्छ भने संसद मार्नको लागि उहाँहरू हुनुहुँदो रहेनछ भन्ने कुरा तुरुन्तै जुन 21 घण्टाभित्र जुन दावा पेश भयो त्यो कुराले देखिन्छ। समय लाग्छ। अब अहिलेको अङ्कगणितमा सबैभन्दा ठुलो राजनीतिक दल नेकपा एमाले केपी शर्मा ओलीजीले प्रतिनिधित्व गर्नु भएको छ, त्यो यथार्थ अवस्थालाई पनि राख्नु पर्यो। तर पनि सरकार गठन गर्ने त शक्ति पुग्यो नि, शक्ति पुग्यो। अब अहिलेको बेलामा म अझ तपाईँसँग सहमत हुँदै के शब्द राख्दछु भन्नुहुन्छ भने मुर्कुट्टाको रूपमा यदि सत्ताका प्रमुख हस्तीहरू बस्दछन् र तपाईँको चाहिँ के मुर्दा बनाएर तपाईँ र मलाई भोट माग्दछन् भने अब फेरि पनि न्यायपालिकाले व्यक्त गरिसकेको शब्द म सापट लिएर भन्न चाहन्छु, हत्याराको रूपमा, मानवीय हत्याराको रूपमा निर्वाचन आयोग देखा पर्दछ भने तपाईँ र मैले अहिले महामारी लागेको बेला भए पनि हाम्रो जुन बाणी छ, जुन बोली छ, त्यसलाई हामीले चुपो लागेर बस्न सक्दैनौँ। हामीहरूले प्रतिकार गर्ने नै हो, हामीहरू उठ्नु नै पर्दछ। हाम्रो संविधान बलियो छ। यो रातारात तपाईँको चाहिँ के अरे डकैती शैलीमा पूर्व नियोजित, पूर्व निर्धारित, पूर्व कलुषित, अति दुराशयपूर्ण तरिकाले जसरी खान मदेखि बाहेक मलाई साथ दिन्छौ भने देऊ, होइन भनेदेखि संसद विघटन गर्छु भन्नुभएको छ। तपाईँ सदनमा नजाने प्रधानमन्त्रीज्यू कसरी तपाईँले सदनको सन्दर्भमा बोल्न पाउनुभयो? अब यो सन्दर्भमा योभन्दा अगाडि पनि पुस 5 मा जसरी संसद विघटन भयो, त्यसपछि पुनर्स्थापना भयो, सर्वोच्च अदालतले त्यो फैसला गर्यो। अहिले पनि जसरी प्रतिनिधि सभा विघटन भएको छ, असंवैधानिक भनेर तपाईहरूले दलिल पेश गरिराख्नु भएको छ, विपक्षी दलहरू कराइरहेका छन्, अदालतको ढोकामा पुगेका छन्। के अगाडि जस्तै नै सर्वोच्च अदालतबाट फेरि प्रतिनिधि सभा पुनर्स्थापित हुने सम्भावना तपाईँ देख्नुहुन्छ? म आफ्नो हेर्नुहोस्, मान्छेको जुन आस्था हो, मान्छेको जुन विश्वास हो, त्यो या त पवित्र हुन्छ या अपवित्र हुन्छ। दुईटा विश्वास हुन्छ। तपाईँको पनि तपाईँ जुन ठाउँमा लाग्नु भएको छ या पवित्र, त्यो चाहिँ तपाईँको यति पवित्र भन्छ क्या, होइन? त्यहाँ गान्धी लागे, को लागे, तपाईँ हामी त्यस्ता त होइनौँ, तर हामी किन हिँडेका हुन्छौँ, किन एउटै रूपमा चाहिँ उभिएका हुन्छौँ त भन्दाखेरि या त पवित्र छ या अपवित्र। मेरो जुन पवित्र आत्मा भनेर भन्छ नि, होइन, त्यो सेक्रेट जुन चाहिँ मेरो चाहिँ के भनेदेखि जुन आत्मा हो, जुन चाहिँ के भनेदेखि मसँग मैले बोकेको जुन साल,
जुन आत्मा हो इङ्ग्लिसको पनि मैले जुन शब्द भनेको छु कि त्यो आत्माले कुनै पनि ठाउँ दिँदैन हेर्नुहोस्, कुनै पनि ठाउँ दिँदैन। अहिले न निर्वाचन हुन सक्छ। अहिले त फेरि पनि मैले आफूले अमेरिकाको केही रेडियोहरूले पनि मसँग इन्टरभ्यू लिनु भएको थियो, मैले दिइराखेको छु। हेर्नुहोस् बाहिरतिर पनि सम्पर्कहरू स्थापित भइराखेको छ अहिलेको संविधानको सन्दर्भ व्याख्या आदिको सन्दर्भमा। अहिले त एकछिनलाई 5 वर्ष पुगेको भए पनि संविधान संशोधन चाहिँ होइन, संसदले विशेष एउटा चाहिँ रिजोल्युसन पास गरेर केही समयलाई, जस्तो दोस्रो विश्वयुद्ध चर्चिलले युके को पार्लियामेन्टको समय बढाए नि रुपेशजी, जसरी बढाए नि 7 वर्ष 8, यो त बढ्न पनि सक्छ, यो बढाउनु पनि पर्ने हुन्छ। त्यहाँ तपाईँ र मैले कराएर हुँदैन। तपाईँ र मैले हाम्रो अहिले कोरियाको जस्तो निर्वाचन गरिहाल्नु पर्ने, भारतको जस्तो 4वटा प्रदेशमा समयावधि सकिएको निर्वाचन गरिहाल्नु पर्ने होइन कि हाम्रो त परेको भए यति 5 वर्ष पुगेर यस्तो महामारी आएको भए अहिले राजनीतिक दलहरूले आफ्नो तपाईँको राष्ट्रिय अधिवेशन गर्न सकेका छैन, त्यसमा समय लिइराखेका छन् भनेपछि मैले भन्न खोजेको कुरा के हो त भन्नुहुन्छ भने पवित्र आत्माले बास गरेको अदालत छ हेर्नुहोस्। त्यसमा म यति विश्वस्त छु। हिजो पनि धेरै सेटिङका कुराहरू निस्किए, हिजो पनि हाम्रो अदालत त्यो रूपको छैन। धेरै न्यायाधीशहरू तपाईँको यति हुनुहुन्छ कि यति तपाईँको समर्पण न्यायको लागि तपाईँको चाहिँ के भने समर्पित हुनुहुन्छ। त त्यसकारण यो न्यायपालिका नै यसलाई मैले फेरि पनि कसरी तपाईँ त्यो प्रधानमन्त्री जो सदनमा गएकै छैन, संविधानले भन्छ तिमी सदनमा जाऊ, सदनमा गएर अनि तिमी पूर्ण हुन सकेनौ भने अनि तिमीले विघटनको लागि जान सक्छौ भनेर संविधानले भन्छ। पूर्ण हुन सकेनौ भने, तिमी अपूर्ण भयो भने आफैले घोषणा गरेर म अपूर्ण छु भनेर चाहिँ सदन बहिष्कार गर्न सकिँदैन है। न्यायालयको यो कुरा गरिरहँदाखेरि नै थापाजी अघिल्लो फैसलाको पूर्ण पाठ आइसकेको छैन। संसद विघटन कुन अवस्थामा हुन्छ भनेर अदालतले व्याख्या पनि गरेका छ। अदालतले संसद विघटन गरेको जुन प्रधानमन्त्री छन् उनै प्रधानमन्त्रीले फेरि यसरी विघटन गरिरहँदाखेरि, उनै प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले फेरि विघटन गरिरहँदाखेरि रातारात यो बेलामा अदालतको मानहानि भयो कि भएन? मानहानि भयो भन्ने पनि ठुलो मतलब चाहिँ टुरिस्ट नै भन्छु म, खास गरेर जनमानसको त छँदैछ। त्यसपछि तपाईँको जो पूर्व सर्वोच्च पूर्व न्यायाधीशहरू, प्रधान न्यायाधीशहरू, कानुन ठुलो जमात छ हेर्नुहोस् है। यो चाहिँ के भनेदेखि चाहिँ मानहानि चाहिँ के भनेदेखि, तर मानहानिले मात्रै पनि उपचार दिँदैन। अब यो त सिधा यो त हेर्नुहोस् त्यही फैसला लिएर पनि बस्न सक्छ भन्ने खालको संसद, नेपालको संसदले मात्रै मार्न सक्छ। संसदमा गएर अब हामी सरकार पनि दिँदैनौँ, हाम्रो आयु पनि पुग्यो, अब हामी निर्वाचनमा गयौँ है भनेर घोषणा गर्न मात्रै जान सक्छ भन्नेको। राष्ट्रपतिले निर्णय गरेर जाने, अदालतले निर्णय गरेर जाने, प्रधानमन्त्री राष्ट्रपति बेलुका तपाईँको चाहिँ के अरे पत्राचार गर्ने कि उहाँहरूले भेटघाट के गर्नुभयो थाहा छैन, त्यस्तो भेटघाट गरेर जाने त यसको व्यवस्थै छैन। हामीले जस्तो भारत यो धेरै कुराहरू सिकेर अगाडिको विघटनको पाठ सिकेर विघटन हुँदा गरेको कारणले गर्दाखेरि फिक्स टर्म निश्चित अवधिको पार्लियामेन्ट सम्बन्धी ऐन ब्रिटेनले ल्यायो हेर्नुहोस्। जो पार्लियामेन्टको जननी हो, संसदको जो जननी हो हेर्नुहोस्, त्यसैले लिएर आयो। संसार वाक्क दिक्क भइसक्यो। यो बिचबाट तपाईँको फेरि आउने त उहाँहरू नै हो नि। तपाईँले भनेको एउटा शब्दावली म सापट्टि लिएर त्यसलाई प्रश्नका रूपमा राखौँ। तपाईँले भन्नुभयो संसदले मात्रै मार्न सक्छ। के अदालतको अघिल्लो फैसलामा यो कुरा आशय कतै उल्लेख छ? त्यो कुरा करेक्ट। त्यो तपाईँले 10 पेज र 12 पेजको जुन आएको अहिले संक्षिप्त निर्णय छ, अर्को सरकार बन्न सकुन्जेलसम्म संसद मर्दैन भनिदिएको छ। अब यो यति मात्रै म एकदम समय अदालतले भने मुताबिकै पनि अर्को सरकार बन्न नसकेको स्थिति त होइन। अर्को सरकार केपी शर्मा ओलीको त कुरै भएन। केपी शर्मा ओलीसँग बहुमत छैन भनिसकेपछि कोहीसँग त होला नि त रुपे। अब यहाँनिर तर्क के गरिएको छ, राष्ट्रपति कार्यालयले गरेको तर्क के छ भने
जुन 149 जना सांसदको हस्ताक्षर भनेर विपक्षी गठबन्धनले भेला पार्यो, तीमध्ये केही नेकपा एमालेका सांसदहरू पनि छन् जसको समर्थन ओलीलाई पनि छ भनेर प्रधानमन्त्री ओलीले आफ्नो दाबीमा समेटेका छन्। यसो हुँदाखेरि एउटा पार्टीका नेताहरू, एउटा पार्टीका सांसदहरू अर्को गठबन्धनमा, अर्को विपक्षी दलको दाबीमा उनीहरूको हस्ताक्षर कसरी पर्न सक्छ? त्यो आधार मिल्दैन भन्ने राष्ट्रपतिको दलिललाई तपाईले के भन्ने? म दुईटा अब फेरि पनि कुरा राख्न चाहन्छु। यहाँ एउटा चलाखी के छ भनेर भन्नुहुन्छ भने केपी शर्मा ओलीजी यदि संसदमा विश्वासको मत माग्न जानुभयो जहाँको अवस्थामा उहाँले विश्वासको मत नपाउने बित्तिकै संविधानको धारा 77 पल्टाउनु भयो भने त्यहाँ के छ भन्नुहुन्छ भने पहिलो प्रधानमन्त्री मुक्त हुने अवस्थामा पहिलो अवस्थाले संविधानको धारा 100 बमोजिम विश्वासको मत प्राप्त भएन भने प्रधानमन्त्री र मन्त्रीहरू पदमुक्त हुनेछन् भन्ने छ। हेर्नुहोस्, पद खाली हुनेछ भन्ने व्यवस्था छ धारा 77। यहाँ चलाखी के हो रुबेश सर भनेर भन्नुहुन्छ भने प्रधानमन्त्री विश्वासको मत माग्न जान्छन्, विश्वासको मत पाउँदैनन्। हेर्नुहोस्, विश्वासको मत नपाइसकेपछिबाट प्रधानमन्त्री धारा 77 बमोजिम पदमुक्त हुन्छन्। धारा 77 मा विश्वासको मत नपाउने बित्तिकै अब राष्ट्रपतिले अर्कोलाई नियुक्ति गर्नै पर्छ। राष्ट्रपतिले जसको दावा पर्छ उसलाई नियुक्ति गर्नै पर्दछ। अनि उनले के गरे त भन्दाखेरि मैले विश्वासको मत माग्न जाँदाखेरि मैले विश्वासको मत पाउँदिन, म पदमुक्त हुन्छु म। पदमुक्त भएपछि त मेरो ठाउँ अर्कोले लान्छ भनेर चलाखी गरेर यता विश्वासको मत पनि नदिने, उता राजीनामा पनि नदिने, अनि त्यस पछाडिबाट गएर धारा पल्टाएर हेर्नु सिधा छ नि, म विश्वासको मत लिन नसक्ने भए भनेर भन्ने, अनि त्यस पछाडिबाट गएर राष्ट्रपतिलाई प्रक्रिया सुरु गर्नु भनेर पनि भन्ने, अनि फेरि गएर मसँग चाहिँ के भनेदेखि बहुमत छ भनेर भन्ने, अनि त्यस पछाडिबाट कोहीसँग पनि बहुमत छैन भन्नुको अर्थ प्रधानमन्त्रीमा गैर कानुनी तरिकाले, गैर संवैधानिक तरिकाले टाँसिराख्ने दृष्टिकोणबाट मैले भने नि विश्वासको मत लिन गएको भएदेखि विश्वासको मत नपाउने बित्तिकै उहाँ पदमुक्त हुनुहुन्छ। अर्कोलाई गर्नै पर्ने उहाँहरूको खेल हेर्नुहोस् न कसरी हुन्छ। यो पदमा योभन्दा तपाईँको लाजलाग्दो स्थिति, योभन्दा तपाईँको गैर नैतिक यस्तो प्रधानमन्त्रीलाई नियुक्ति गर्नलाई राष्ट्रपति तपाईँको दत्तचित्त भएर लाग्नु भएको छ। हेर्नुहोस्, यहाँ प्रधानमन्त्रीज्यूलाई चित्त दुख्छ के भने भयङ्कर सम्मानयुक्त शब्द बक्सियोस्, गर्दी बक्सिएन भनेर हुने हो र यो। फेरि म यो कुरा पनि म तपाईँलाई, जो प्रधानमन्त्रीले शपथ ग्रहण गर्दाखेरि राष्ट्रपतिलाई डिक्टेट गर्छ। हेर्नुहोस्, मैले तपाईँलाई सोध्न चाहेको अर्को प्रश्न के पनि हो भने नि धारा 76(5) मा आइपुगेपछि संसदभित्र रहेका सांसदहरूको अस्तित्व भनेको दलभित्र मात्रै सीमित हुन्छ वा उनीहरू स्वतन्त्र हुन्छन्? धारा 76(5) मा आइपुगेपछि उनीहरूले फ्लोर क्रस गर्न पाउँछन् वा पार्टीको व्हिप उल्लङ्घन गर्न पाउँछन् कि पाउँदैनन्? आज त्यो विषयलाई उठाइएको छ, उनीहरूले पाउँदैनन्। अब यसमा एकदम सजिलो उत्तर छ अहिलेको वस्तुस्थितिमा, अहिलेको जुन तथ्यगत अवस्था छ। अहिले दुईटा कुरा, यदि क्रस गर्न पाउनुहुन्न, कुनमा चाहिँ पाउनुहुन्न भन्दाखेरि केपी शर्मा ओलीजी सदनमा गएर म सरकार बनाउँछु 76 को 3 भनेर गएको भएदेखि अहिलेका जति सांसदहरू हुनुहुन्छ उहाँहरूले भोट दिनुपर्छ, व्हिप जारी हुन्छ, दिनुहुन्छ नम्बर 1। तर प्रश्न के हो, अघि मैले त्यसकारण भने अब उहाँ जाँदै जानु भएन, म जान्न भन्नु नम्बर 1। अब त्यति बेलाको अवस्थामा सरकारै दिन सकेन भनेर मार्ने अधिकार निहित हुन्छ वा सदनलाई क्रियाशील वा जीवन दिने अधिकार सृष्टि हुन्छ? के चाहिँ आधारभूत अधिकार हो, बेसिक राइट? यो मैले रिटमा पनि उठाएको छु। के चाहिँ आधारभूत अधिकार? मैले फेरि पनि भने केपी शर्मा ओलीजीको त दाबै परेन नि। दाबै नपरेपछि नम्बर 1 मैले के भनेको छु भनेर भन्नुहुन्छ नि। अहिले स्वतन्त्र र अस्वतन्त्र छोडिदिनुहोस् न, उहाँको परेको भएको अनि व्हिप जारी भएर उहाँलाई दिनेछ। दाबी परे पनि त्यो भ्यालिड छैन भन्ने कुरा होइन, जारी नै भ्यालिड त छैन, अघि नै मैले भनिसकेँ नि।
अब उहाँले नपरिसकेपछि आधारभूत रूपबाट के अधिकार बन्ने हो भन्नुहुन्छ भने अर्को कसैले सरकार बनाउने हो भने बन्ने हो नम्बर 1। अब नम्बर 2 अर्को प्रश्न पनि छ तपाईसँग, तपाईँले गर्नु भएकोमा फ्लोर क्रसको जुन कुरा छ त्यो फ्लोरमा हुन्छ कि राष्ट्रपतिको कार्यालयमा हुन्छ? त्यो तपाईँले फ्लोर क्रस गर्न पाउने कि नपाउने, अर्कालाई भोट दिन पर्ने कि नपर्ने भन्ने राजनीतिक दल सम्बन्धी ऐनमा छ। त्यो कहाँ लागू हुन्छ? सदनको प्रक्रिया सुरु भएपछि पो लागू हुन्छ। सदनको प्रक्रियादेखि बाहेक लागू हुँदैन। सदनको प्रक्रिया सुरु, मैले यहाँनिर भन्न खोजेको सदनको प्रक्रिया सुरु हुनु पर्यो सरकार गठनको, शेरबहादुर देउवाजीको। अनि त्यस पछाडिबाट तपाईँले के गर्नु पर्यो भन्नुहुन्छ भने व्हिप जारी गर्नु पर्यो। यो 4वटा कुरामा व्हिप जारी हुने व्यवस्था छ भन्नु पर्यो। सरकार गठन गर्न नदेऊ भनेर भन्नु पर्यो। अनि त्यसले मान्यता पाउँछ कि पाउँदैन 76(5) को फेरि व्याख्या होला। तर नि थापाजी एउटा तर्क यो विषयमा मैले तपाईलाई सोध्नुको कारण के हो भने होइन न रुपेशजी, म यहाँ सकिहाल्छु। अनि प्लिज क्रस गरे भन्यो भने पनि त्यो भोट गनिन्छ। भोट गनिसकेपछिबाट तपाईँले क्रस गर्नुभयो, अब तपाईँलाई संसदीय दलबाट किन नहटाउने भन्ने त्यसको प्रक्रिया त्योभन्दा पछाडि सुरु हुन्छ। मैले सोध्न चाहेको, जान्न चाहेको के हो भने एउटा राजनैतिक दलबाट निर्वाचन जितेर संसदमा प्रवेश गरिसकेपछि त्यो राजनैतिक दलभित्रको नियम अनुशासनभित्र कायम नरहेर अर्को पार्टीसँग साँठगाँठ गरेर पार्टीभित्र कसैसँग नमिल्ने, अर्को पार्टीसँग मिलेर सरकार गिराउने वा अर्को सरकार बनाउनका लागि खेलोफड्कोमा लाग्ने, त्यसले यो संसदभित्र अराजकता पैदा गरेन? संसदीय अभ्यास हामीले चाहेको, हामीले अभ्यास गरिरहेको संसदीय अभ्यास यही हो? होइन, तपाईँले भन्नुभएकोमा संसदीय मूल्य मान्यताका प्रश्नहरू छन्। फेरि पनि म के कुरा निवेदन गर्न चाहन्छु भन्नुहुन्छ भने यो अहिले आजको कुरा होइन। जति बेर पहिलो संसद विघटन भयो त्यति बेरदेखि उहाँहरूको आफ्नो पार्टीभित्रको आन्तरिक द्वन्द्वको कारणले गर्दाखेरि संसद विघटन गर्न पाइँदैन भन्ने कुरा अगाडिको मुद्दामा स्पष्ट रूपले सर्वोच्चले पाना नम्बर 10 मा बोलिदिइसकेको छ। तपाईँलाई मैले राजनीतिक उहाँहरूको बिचमा द्वन्द्व हुन्छ। अब फेरि पनि अर्को राजनीतिक दललाई मैले भोट दिने कि नदिने भन्ने कुरा मेरो राजनीतिक दल अहिले उठिराखेको माधव नेपालजीको सन्दर्भमा जुन प्रश्न छ, झलनाथ खनालजीको सन्दर्भमा जुन प्रश्न छ, नामै लिएर भनौँ, आज त 30 जनाले हस्ताक्षर गरे भन्ने कुरा पनि सुनिन्छ। 26 जना अहिले मैले मेजर नेताको चाहिँ भनेको उहाँहरूको नेताको केपी शर्मा ओलीजीले 76 को 3 को सरकार कन्टिन्यू गर्छु भनेर भोट माग्न जानुभयो र म त भोट लिन्न है, मलाई पार्टीका सबैले सदस्यले भोट दिँदा पनि पुग्दैन भनेर उहाँले तपाईँको एक त त्यो मिल्दैन मिल्ने मैले भने, तर पनि मिल्छ भनेर राष्ट्रपतिज्यूले भन्नुभयो। त्यसलाई रिनाउन्स परित्याग गर्नुभयो, अधिकार परित्याग गरिसकेपछि त्यसलाई पदमुक्त बराबर भएको मान्नु पर्दछ। अब त्यसपछिबाट गएर जब विपक्षी दलको नेताले म बनाउँछु भनेर भनिसकेपछि अब कसको विश्वासको मत पुग्थ्यो? भोलि संसदमा कुरा गर्दाखेरिको अवस्थामा समाजवादी जनता दल सबैको आउने हो कि? त्यो त त्यहाँ हुने कुरा हो नि। त मैले यहाँनिर राष्ट्रपतिलाई धारा 89 जुन लेख्नु भएको छ, धारा 89 उहाँले लगाउने हो र उहाँसँग चाहिँ राति पत्राचार हुने। हेर्नुहोस् है, फेरि उहाँसँग चाहिँ के भने नेकपा एमालेको पत्राचार हुने अरे राति मध्यरातमा पत्र बोकेर को जाँदा रहेछन्, कसको कति बजीबाट ढोका उहाँको लागि खुला हुँदो रहेछ, अरू राजनीतिक दलको लागि, नेकपा एमालेको लागि खुला हुँदो रहेछ अरू मान्छे। तर जो मान्छेले सही गरेको छन् त्यो मान्छे सुन्नै नपर्ने अर्को दल पनि त खडा हुन सक्छ नि। मैले तपाईँलाई के भन्न गइराखेको छु भन्नुहुन्छ भने 40% पुग्यो भनेदेखि त सदनबाटै अर्को दल पनि खडा हुन्छ नि। त्यसकारण यो जुन कुराहरू ल्याइराखिएको छ अहिले धारा 76 को 5 मा स्वतन्त्र हुन पुग्छन् पुग्दैनन् भनेको छुइनँ। मैले त के भनेको छु भने सबै राजनीतिक दलका सदस्यहरूले अब आफ्नो सरकार गठनको लागि उहाँहरू स्वतन्त्र हुनुहुन्छ। किन? वर्तमान प्रधानमन्त्रीले विश्वासको मत माग्न जानु भएन। म माग्दिनँ भनिसकेपछि आधारभूत संरचना, संसदको आधारभूत संरचना, सांसदहरूको आधारभूत अधिकार के हो त भन्ने सरकार गठन गर्ने। आफ्नो राजनीतिक दलले गर्दिन भन्यो भने अर्कोले गठन गर्छु भन्यो भने गठन। अब अलिकति अगाडि बढौँ, थोरै अगाडि बढौँ। नेपालका कम्युनिस्टहरूले बारम्बार
आफू असफल भएको बेलामा वा सरकारबाट गिर्नु परेको बेलामा अथवा आफू शक्तिहीन भएको बेलामा त्यति बेलामा विदेशी शक्तिहरूलाई आरोप लगाउने गर्दछन्, भन्दछन् विदेशी प्रतिक्रियावादी शक्तिहरूले काम गर्न दिएनन् वा हामीलाई सत्ताच्युत गरे भन्ने जस्ता कुराहरू गरिन्छ। विश्लेषणहरूमा नेपालमा जियो पोलिटिक्सको कुरा गर्छन्, भू राजनीतिक प्रभावको कुरा गर्छन्। यो पछिल्ला घटनाक्रमहरूमा यो प्रतिनिधि सभा विघटनको कुरा, चुनाव घोषणाको कुरा, सरकार गठनमा अन्यको दाबीलाई परास्त गर्ने कुरामा जियो पोलिटिक्स, भू राजनीति भन्ने कुरा कतै जोडिन्छ? अब म यति रुपेशजी के भने म धेरै यो कार्यक्रमबाट यो भू राजनीतिक अवस्था छ त्यो जोडिँदैन भन्ने आजको यो चाहिँ एउटा सबै विश्व एउटा चाहिँ के भनेदेखि एकै ठाउँमा उभिएको बेलामा जोडिँदैन भन्ने पक्षमा छैन। तर त्यो भन्दा पनि यहाँ खेल हुँदैनन् भन्ने त्यति राजनीतिक कर्मी होइन जति त्यसलाई नजदिकबाट म हरेक घटनालाई हेर्ने त्यसतिर तर्फ मलाई नचान्नुहोस्, मलाई कानुन र संविधानको विषयमा मात्रै चान्नुहोस्। मैले तपाईलाई यो प्रश्न सोधुको कारण के हो भने तपाईँ नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष 62-63 को आन्दोलनको बेलामा एउटा अगुवा नेता जसको बलमा संविधान सभा गठन भयो, संविधान बन्यो, गणतन्त्रको स्थापना भयो। यो प्रक्रियामा कतै न कतै तपाईको आफ्नो योगदान छ। आज के भनिँदैछ भने देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू वा भू राजनीति वा जे भनौँ कतै न कतै नेपालमा अघि तपाईले पूर्व नियोजित रूपमा यो सबै घटनाहरू भइरहेका छन् भनिरहँदाखेरि निर्वाचनको घोषणा भनेर जसरी भनिन्छ त्यो निर्वाचनको घोषणा निर्वाचनका लागि होइन, संविधानलाई कतै न कतै परास्त गर्ने, यसलाई भत्काउने खेल भइरहेको छ, व्यवस्थालाई नै प्रभाव पार्ने भन्ने खालको कोट अनकोट केही मान्छेले भनिरहेका छन्। त्यसकारण मैले तपाईलाई भू राजनीति पनि जोडिन्छ जोडिँदैन भनेर सोधेको। म हुन सक्छ, म यति मात्रै भन्न चाहन्छु, कहिलेकाहीँ मानिसहरूको केही शासन गर्ने मानिसहरू, हिटलरले के सोच्यो त भन्नुहुन्छ भने हिटलरले नाजीदेखि बाहेक अरूले शासन गर्ने युरोपमा अधिकार छैन, यति हो उसको मेजर। त्यो थटबाट चाहिँ ऊ चाहिँ हिँड्यो हेर्नुहोस् होइन। अस्ति अमेरिकाको ट्रम्पले हामी मात्रै हो, रिपब्लिकन मात्रै हौ भन्ने जस्तो सोचे। त्यसकारण अहिले म यति मात्रै भन्छु, अहिले जो शासनको अन्तिम एउटा ठाउँमा हुनुहुन्छ राष्ट्रपति र प्रधानमन्त्रीज्यू, उहाँहरूले म मात्रै हुँ र मैले भनेका सेवकहरूले मात्रै मलाई सेवा गर्छन् अनि मैले मात्रै शासन चलाउने हुँ भन्ने उहाँहरूको मन पुरा भरिपूर्ण छ। त्यो भित्र ओतप्रोत गर्ने, त्यो भित्र तपाईँको जोड बल गर्ने शक्तिहरू बाहिरका पनि हुन सक्दछन्। तर म त्यो बाहिरका शक्तिहरू यो भेट्यो त्यो भेट्यो, रातबाट यता गयो उता गयो होइन। अब हाम्रै राष्ट्रपति र प्रधानमन्त्रीज्यू जसलाई हामीले राष्ट्रपति र प्रधानमन्त्रीमा विराजमान राखेका छौँ, यत्रा भोट 2/3 भयो भोट भन्थे होइन, यसबाट राखेका छौँ, उहाँहरू नै यति स्खलित हुनुभएको छ कि यति तल जानु भएको छ कि बरबराउनु हुन्छ कि उहाँहरूको हेऱ्यो म होइन। कहिलेकाहीँ त के लाग्छ भने कोरोनाले डिप्रेस पो भएको हो कि, म त छु तपाईँ पनि हुनु होला। तपाईँले बिहिबारको दिन भन्नुभएको थियो राष्ट्रपति संविधान खाने बाटोमा हुनुहुन्छ भनेर भन्नुभएको थियो। मैले तपाईँलाई आज सोध्न चाहेको के हो भने राष्ट्रपतिलाई प्रधानमन्त्रीलाई संविधान खाने शक्ति तपाईँकै भाषामा त्यो खाने शक्ति कहाँबाट आयो? उहाँहरूको आफ्नो जुन भित्रको जुन एउटा दुष्प्रवृत्ति छ नि, त्यो इभिल क्या एउटा एक प्रकारको चाहिँ जुन ब्याड इभिल छ, त्यति मात्रै मलाई त्यस्तो लाग्दछ। नत्र यस्तो दाउपेच जान्ने त हेर्नुहोस् अघि कस्तो दिमाग छ त्यहाँ भित्रका सल्लाहकारहरूको, म त छक्कै पर्छु हेर्नुहोस्, मलाई त साँच्चै भन्नु। त्यसकारण त्यो छ, अब त्यो कताबाट प्राप्त छ, म त्यो भित्र म विज्ञ होइन। त्यसकारण यस विषयमा तपाईले अरु मानिसहरु अबको बाटोको कुरा गरौँ न। अघि तपाईले प्रतिवादको कुरा गर्नुभएको थियो, यो असंवैधानिक अलोकतान्त्रिक कदमहरू जे भइरहेका छन् यसको प्रतिवाद गर्नुपर्छ भनिरहँदाखेरि दलहरूले वा नागरिक समाजले जनताले आज सडकबाट आन्दोलन गर्न सक्ने स्थिति छैन, त्यो गर्नुपर्ने आवश्यक
त्यो सान्दर्भिक पनि छैन, त्यो गर्नु हुँदैन पनि। महामारीको यो प्रकोप छ, तेस्रो लहरको सम्भावना भनेर विज्ञहरूले भनिरहेका छन्। आज सडकमा आउन सक्ने स्थिति छैन। त्यसो भए घरैभित्रबाट प्रतिकार गर्ने तरिका के होला? वा तपाईँले भने जस्तो के साँच्चै अदालतलाई पर्खिनु बाहेक अरूको कुनै उपाय नभएको हो? म त पहिलो संसदको पहिलो फैसला लिएर राजनीतिक दलको भनेको प्रतिनिधि सभाको सभामुख जिउँदो हुनुहुन्छ, त्यो उहाँले चाहिँ के भनेदेखि चाहिँ बोलाएर सर्वोच्च अदालतको फैसलाको अधीनमा बोलाएर संसदमै छलफल गर्न सक्नुहुन्छ। तपाईँको एकछिन कसले यो अहिलेको सरकारलाई पुलिसले साथ दिएन हो, उहाँहरूसँग कुनै जनबल नैतिक बल हेरौँ न त। होइन, मैले त पहिला पनि भनेको सदन मर्दैन बाबा, सदनमै नपुगिकन, सांसदहरू सदनमै नपुगिकन यो मर्दैन, पहिलादेखि भनेको हो मैले। अहिले पनि राष्ट्रपतिज्यूलाई विघटन गर्ने अधिकार छैन, अहिले पनि विघटन संसदले मात्रै गर्दछ, हामीले सरकार दिन सकेनौँ भनेर त्यो ठाउँमा नपुगिकन, अर्थात् सुनवाईको अधिकार भन्छ क्या यसलाई प्राकृतिक न्यायको सिद्धान्तमा। जो मर्दैछ उसलाई सुनवाईको अधिकार देऊ, जसलाई मार्दै हुनुहुन्छ, जसलाई सजाय दिँदै हुनुहुन्छ, त्यसलाई सुनवाईको अधिकार दिनुहोस्। अर्थात् चाहिँ के भनेदेखि यसलाई तपाईँको इङ्ग्लिसमा होइन, मतलब चाहिँ एफेक्टेड पार्टीलाई द्याट पार्टी सुड बी हर्ड, त्यो सुनवाई पाउनु पर्छ प्रभावित पक्षले भन्छ। प्रभावित पक्ष हो। अब तपाईँले जाँदा जाँदै यो प्रभावित पक्षको कुरा गरिरहँदाखेरि संसद बिउताउनु पर्छ, संसद पुनस्थापित हुनुपर्छ भनेर अदालतमा रिट निवेदनहरू दायर भइरहेको बेलामा तपाईँले अघि उठाउनु भएको एउटा सन्दर्भ म यहाँनिर अन्तिममा जोड्न चाहन्छु। नेपाली जनता, नेपाली नागरिकको पक्षमा के जनताले खोप मागिरहेको बेलामा खोपको साटो नागरिकको हातमा मतपत्र हाल्ने काम जुन सरकारले गर्ने प्रयास गरिरहेको छ त्यो मानवता विरोधी अपराध हो भनिरहँदाखेरि त्यो अपराध गर्ने सरकारका विरुद्धमा तपाईँ जस्तो विज्ञहरूले, तपाईँ जस्तो जानकारहरूले, अदालती प्रक्रियामा जानकारहरूले मुद्दा हाल्नुपर्छ कि पर्दैन? मुद्दामा अहिलेको रिटमा पनि यो कुरा छ। मैले त त्योभन्दा बढी शब्द मानवता विरोधी अरू राजनीतिक दलले पनि भन्न थाल्नु भएको छ, हाम्रो रिटमा पनि परेको छ। आजको राजनीतिक दलहरूले दिनुभएको उसमा पनि त्योभन्दा बढी नेपाली नागरिकलाई मार्नलाई दुरुत्साहन गर्ने शब्द, कानुनी शब्द है दुरुत्साहन, उक्साहट गर्ने किसिमको जुन यो छ र मुर्कुट्टा प्रकारको मान्छेहरूले मात्रै गर्छन् र त्यसकारण म यसमा भन्नुहोस् न भोलि वा आजै पनि, भोलि त म मुद्दा लड्न तयार छु नि, मुद्दा दर्ता हुन्छ, मुद्दा लड्न म तयार छु। म आफ्नो कन्भिक्सनबाट डग्नेवाला छुइनँ। हेर्नुहोस्, यो उमेर, यो ठाउँ मलाई तपाईँको चाहिँ के भनेदेखि दुईटा अनुहार देखाउनु पनि छैन। यो प्रजातान्त्रिक जुन अधिकार हो त्यो प्रजातान्त्रिक अधिकारको रक्षा हुनुपर्छ। यसलाई व्याख्या विश्लेषण गरेर यसलाई प्रयोग गर्न नसक्ने मान्छेहरूलाई प्रयोग गर्न सक्ने बनाउने अवस्थामा चाहिँ के भनेदेखि जानुपर्छ। फेरि पनि म यो अन्तिम त्यसमा त जाने छँदैछ, तर तपाईँ हामी सबैले प्रधानमन्त्रीले अहिले निर्वाचन विषम अवस्था छ भनेर निर्वाचनको यो नाटक गरेर अनि निर्वाचन आयोगका पदाधिकारीहरू पनि मानिस हो कि होइन? तपाईँहरूले पनि भन्नु पर्यो। तपाईँहरू त्यो 6 वर्षको पदको लागि उहाँहरूलाई पनि हामीहरूले अनुरोध गर्नु पर्यो, उहाँहरूलाई पनि सोध्नु पर्यो, तपाईँहरू कसलाई पठाएर निर्वाचन गर्नुहुन्छ? को सरकारी संयन्त्र चलाएर निर्वाचन? त्यो सरकारी संयन्त्र पेवा हो, दाप हो। तपाईँको कुरा नेपाली नागरिककामा मात्रै होइन, अरू सरकारवाला निकायहरू जहाँ जहाँ छन् त्यहाँ पुग्छ भन्ने अपेक्षा गरौँ। धन्यवाद यहाँलाई यो महत्त्वपूर्ण समयका लागि। हस्, संविधानमा भएको मैले राखेको छु। धन्यवाद। हस्।